हामीहरू आज भगवान कल्कीको बारेमा चर्चा गर्दैछौँ हैन। सबैजना सावधान हुनु होला, किनकि यो कल्की अवतारको कथा प्राय कतै सुन्न पाइँदैन। श्रीमद् भागवत महापुराणमा पनि अनेकौं अवतारहरूको चर्चा छ, र कल्कीको बारेमा अन्तिममा सम्भलग्राम मुख्यास्य ब्राह्मणस्य महात्मनः भवने विष्णु एषः कल्की प्रादुर्भविष्यति यस्तो भनेर भनिएको छ। र भविष्य पुराणमा पनि अलिअलि कथा छ। अन्य अवतारहरूका कथाहरू भरपुर छन्, तर कल्की भगवानको कथालाई चाहिँ छुट्टै कल्की पुराणमा वेदव्यासजीले उल्लेख गर्नुभएको छ। 18 पुराणहरूका 18 उपपुराणहरू हुने गर्छन्, र ती पुराणहरूमध्ये कल्की पुराण पनि एउटा महत्त्वपूर्ण उपपुराण हो, जसमा चाहिँ भगवान कल्कीका सुरुको जन्मदेखि अन्तिम उहाँले यो संसार प्रयाण गर्ने सम्मका सम्पूर्ण कथाहरू त्यहाँ उल्लेख गरिएको छ। अब यो भगवान कल्कीको कथा सुन्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने, अनेकौं पटक कल्की अवतार भइसकेको छ। वास्तवमा अहिले मात्रै, अहिलेको यो मनमन्तरमा, जुन मनमन्तरमा हामीहरू छौँ, जसलाई वैवस्वत मनमन्तर भनिन्छ, यो मनमन्तरमा मात्रै अहिलेसम्म 28 वटा सत्ययुग, 28 वटा त्रेतायुग, 28 वटा द्वापर युग र 27 वटा कलियुग बितेर अहिले 28औं कलियुग चलिरहेको छ। अहिले हामी जुन कलियुगमा बाँचिरहेका छौँ, यो 28औं कलियुग हो। योभन्दा अगाडि 28 वटा सत्ययुग बितिसके, 28 वटा त्रेतायुगहरू बितिसके, 28 द्वापर युगहरू बितिसके र 27 वटा कलियुग बितेर यो 28औं कलियुगको प्रथम चरणमा हामीहरू छौँ अहिले। भनेको मतलब जहिले जहिले कलियुगको अन्त्य हुने गर्छ, तब तब भगवान कल्कीले अवतार लिनुहुन्छ। यो प्रत्येक युगमा यस्तो हुने गर्छ। जस्तो कि प्रत्येक युगमा भगवानको हंस अवतार हुने गर्छ, प्रत्येक सत्ययुगमा, प्रत्येक त्यस्तै गरेर त्रेता युगमा भगवानको यज्ञ पुरुषको अवतार हुने गर्छ, प्रत्येक द्वापरमा भगवान कृष्णको अवतार हुने गर्छ भने प्रत्येक कलियुगमा भगवान कल्कीको अवतार हुने गर्छ। र अवतारका कथाहरू पनि उस्तै प्रकारले उहाँले अवतार कसरी लिनुहुन्छ, अवतार लिएर के लीलाहरू गर्नुहुन्छ, त्यो प्रायः एउटै नै हुने गर्छ, प्रायः एउटै हुन्छ। त्यसमा थोरै मात्रामा केही घटनाक्रमहरूमा परिवर्तन हुन सक्छ, तर प्रायः सबै एउटै स्थितिका घटनाक्रमहरू हुने गर्छन्। केही अंशलाई हटाइदिने हो भने सबै एउटै प्रकारका हुने गर्छन्। जस्तो कि प्रत्येक त्रेतायुगमा भगवान श्रीरामले अवतार लिनुहुन्छ, त्यसरी नै सीताजीको हरण हुन्छ, त्यसरी नै भगवान राम वनवासमा जानुहुन्छ, सीताजीलाई खोज्नुहुन्छ, त्यहाँ हरण हुन्छ अनि रावणको वध गर्नुहुन्छ हैन। तर कल्पभेद अनुसार अलिकति फरक के हुने गर्छ भन्दाखेरि, वनवास जाने क्रममा कहिले उहाँ चित्रकूट पञ्चवटी जानुहुन्छ भने एउटा कल्पमा भगवान श्रीराम वनवासको क्रममा मायापुर धाममा आउनुभएको थियो। यस्तो हाम्रो वैष्णव आचार्यहरू भक्ति रत्नाकरमा बताउनुहुन्छ हैन। त्यस्तै प्रकारले वनवास जाने घटना एउटै हुन्छ, तर कहिले कुन वनमा जानुहुन्छ, कहिले कुन वनमा जानुहुन्छ, यो कल्पभेद अनुसार अलिकति फरक पर्न सक्छ। तर भगवान रामको अवतार त्यसरी नै हुन्छ, बाँकी सबै लीलाहरू त्यसरी नै हुन्छन्। त्यस्तै गरेर भगवान श्रीकृष्णको अवतार पनि त्यसरी नै हुने गर्छ, सबै लीलाहरू त्यसरी नै हुने गर्छन्। कहीँ कहीँ फरक हुने गर्छ। जस्तो अहिलेको कल्पमा भगवान श्रीकृष्ण वृन्दावन छोडेर मथुरा गइसकेपछि फेरि वृन्दावन कहिले पनि फर्केर आउनु भएन भने अब पद्मपुराण आदिको अनुसन्धान गर्दाखेरि देखिन्छ भगवान कृष्ण कुनै कल्पमा यता सबै कंशहरूलाई मारिसकेपछि, दन्तवक्रको वध गरिसकेपछि भगवान कृष्ण चाहिँ वृन्दावन फर्केर आउनुहुन्छ अनि त्यहाँ राधारानीसँग विवाह गरेर बस्नुहुन्छ। यस्तो कथा प्राप्त हुन्छ। भनेको कथाक्रम घटनाक्रम सबै एउटै हुन्छन्, तर त्यसमा किञ्चित मात्रामा भेदहरू हुने गर्छन्। त्यस्तै प्रकारले यहाँ भगवान कल्कीको अवतारको प्रसङ्गमा पनि हामीले बुझ्नुपर्छ। अब अहिले त कल्कीको अवतार भएकै छैन, भगवान कल्की त आउन अझै बाँकी छ। अहिले कलियुगको प्रथम चरण चलिरहेको छ, 5000 समथिङ वर्ष बितेको छ अहिले भर्खरै, र अझै कलियुगको 4,32,000 वर्षमा 5000 वर्ष बित्यो भने 4,27,000 वर्ष अझै बाँकी छ कल्की अवतार हुनको लागि। त्यसैले हामीले यहाँ जुन कल्की अवतारको बारेमा चर्चा गर्दैछौँ, यो कुनै कल्पमा, योभन्दा अघिल्लो कलियुगमा पनि हुनसक्छ, त्योभन्दा पहिलाको कलियुगमा पनि हुनसक्छ, जुनमा भए पनि जे होस्, कल्की पुराणमा वेदव्यासजीले बताउनु भएको कल्की भगवानको बारेमा हामी यहाँ चर्चा गर्दैछौँ।
र यो भनिराख्दाखेरि हजुरहरूले यो बुझ्नुहोस् कि जुन मैले यहाँ भन्दैछु त्यही घटनाक्रम नै अब आउने कलियुगको अन्तिममा भगवान कल्की आउँदाखेरि त्यही नै घटनाक्रमहरू हुनेछन्। यसरी हामीले बुझ्नुपर्छ, किनकि भगवान हरि अनन्त, हरिकथा अनन्त भनिन्छ। अनन्त अनन्त पटक कल्की अवतार भइसक्यो, अनन्त अनन्त, यसको कुनै सीमा नै छैन वास्तवमा। होइन, श्रीमद् भागवतमा बताइएको छ नि, जसरी समुद्रमा निरन्तर अनन्त अनन्त यो छालहरू प्रकट हुने गर्छन्, त्यस्तै प्रकारले भगवानबाट पनि अनन्त अवतारहरू निरन्तर निश्रित भइरहन्छन्। जगतमा अनन्त ब्रह्माण्डहरू छन्, अनन्त ब्रह्माण्डमा अनन्त अनन्त अवतारहरू भएको छन्, चलिरहेको छ। यो कुनै ब्रह्माण्डमा अहिले कल्की अवतार भइरहेको छ, यो सब चलिरहेको छ। त्यसैले यो सबै बुझ्नु मनुष्य बुद्धिको सीमाभन्दा बाहिरको कुरा हो। हामीले बुझ्न सक्दैनौँ यो कुरालाई, होइन। अलिकति इन्जिनियरिङ पढेको, साइन्स पढेको बुद्धिले यसलाई बुझ्न हामीले सक्दैनौँ। त्यसैले शास्त्रको आश्रय लिनुपर्छ। शास्त्रले जसरी बताएको छ त्यो घटनाक्रमलाई त्यसरी नै बुझ्नु जरुरी छ, होइन। अब यो सुन्दै गर्ने क्रममा हजुरहरूको मनमा प्रश्नहरू आउलान्, यस्तो कसरी हुनसक्छ, यस्तो कसरी हुनसक्छ। तर यति कुरा बुझ्नुहोस् कि भगवानको लीला कालमा सबै कुरा सम्भव छ, हरेक कुरा हुन सक्छ। यो कुरालाई मनमा राखेर यदि कथा सुन्यो भने तब मात्रै हामीले त्यसको रसास्वादन गर्न सक्छौँ र साथसाथै तत्त्वज्ञान पनि प्राप्त गर्न सक्छौँ, है त। अब आउँ कल्की पुराणमा अवस्थित भएको भगवान कल्कीको अवतारको कथातर्फ। र यो कथाको प्रारम्भ यहीँबाटै हुन्छ। नैमिषारण्य क्षेत्रमा सम्पूर्ण शौनकादि 88,000 ऋषिमुनिहरू बसिराख्नु भएको छ। सबैजना बसेर रोमहर्षण सुतबाट उहाँहरूले पुराणका कथाहरू श्रवण गरिराख्नु भएको छ। सबै पुराणहरूको कथाहरू प्राय नैमिषारण्यको भूमिबाटै उत्पत्ति भएको छ। कथाहरू सुन्ने क्रममा अब आज चाहिँ के प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले, रोमहर्षण सुतसँग के प्रश्न गर्नुहुन्छ त उहाँले भन्दाखेरि, कृपया हजुरले यो बताउनुहोस् कि कलीको उत्पत्ति कसरी भयो, कलीको उत्पत्ति कसरी भयो, र यो कलीलाई नाश गर्नको लागि भगवान कल्कीले कहिले अवतार लिनुभयो, र अवतार लिएर उहाँले यो कलीलाई कसरी नाश गर्नुभयो र फेरि पुनः सत्ययुगको स्थापना गर्नुभयो, कृपया यो विषयमा हजुरले बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। र यो प्रश्न गरिसकेपछि रोमहर्षण सुतले बताउनुहुन्छ कि पहिला कलीको उत्पत्ति कसरी हुन्छ वास्तवमा। हेर्नु, एउटा त कली हुन्छ, एउटा वृत्तिको नाम पनि कली हो भने यो सम्पूर्ण वृत्तिको अधिष्ठाता देव, अब देवता नभनौँ, अधिष्ठाता स्वरूप हुनुहुन्छ कल्की, होइन। यहाँ उहाँले बताउनुहुन्छ कि जब यो जगतको सृष्टि ब्रह्माजीले गर्नुभयो, लोक पितामह ब्रह्माजी हुनुहुन्छ, उहाँले 14 भुवनात्मक यो सृष्टि गर्नुभयो, त्यति बेला उहाँले आफ्नो पीठबाट भनेको आफ्नो ढाडको भागबाट अत्यन्त मलिन पातक एउटा पाप पुरुषलाई प्रकट गर्नुभएको थियो, होइन। पातक बताइएको छ कि ब्रह्माजीको छातीबाट चाहिँ धर्मको उत्पत्ति भएको छ भने ब्रह्माजीको पीठबाट पापको उत्पत्ति भएको छ, अधर्म, पातक। त्यसका एक एक अङ्गहरू सम्पूर्ण प्रकारका पापहरूले बनेका थिए, होइन। उसका आँखाहरू बिरालोको आँखा जस्ता अत्यन्त हेर्दाखेरि डरलाग्दा थिए। जसरी बिरालोको आँखामा आँखा राखेर हेर्न अलिकति डर लाग्छ नि, डरलाग्दा आँखा हुन्छ, त्यस्तै प्रकारले उसका आँखाहरू त्यस्ता प्रकारका थिए, होइन। उसको अनुहारलाई हेर्दाखेरि यस्तो लाग्थ्यो कि मतलब साक्षात् मिथ्या तत्त्वबाट बनेको छ कि, मिथ्याचारी हुन्छ नि, झुटो बोल्ने, सदैव झुटो बोल्ने, आफ्नो स्वार्थको लागि अरूलाई मिथ्या भाषण गर्ने, मिथ्या बोल्ने, अरूलाई ठग्ने, यो सबै वृत्तिबाट चाहिँ उसको अनुहार बनेको थियो, होइन। र यस्तो प्रकारले यो पाप पुरुषको उत्पत्ति भयो र यसबाट चाहिँ क्रोधको उत्पत्ति भयो, दम्भको उत्पत्ति भयो, यसको पुत्रहरू दम्भ भए, अनि अधर्म र मिथ्याबाट माया नामको एक पुत्रीको जन्म भयो, अनि त्यसपछि माया र दम्भको संयोगबाट लोभको उत्पत्ति भयो, र लोभको पुत्र निकृति भयो, निकृतिबाट चाहिँ फेरि अरू पुत्रहरू पनि उत्पन्न भए, होइन। क्रोधबाट चाहिँ अर्को एउटा पुत्र भयो हिंसा, हिंसाको पत्नीबाट चाहिँ हिंसाको के भन्छ, हिंसा र क्रोधको संयोगबाट अन्तिममा कलीको जन्म भएको थियो। यो श्रीमद् भागवत महापुराणमा पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। हिंसा र क्रोधबाट कलीको जन्म हुन्छ। यसको लक्षण यस्तो प्रकारको हुन्छ कि जब व्यक्तिले क्रोध गर्छ, आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्दैन, तब व्यक्ति हिंसामा प्रवृत्त हुन्छ। हिंसा भनेको एउटा वाचिक हिंसा हुन्छ, वचनले गरिने हिंसा हुन्छ, एउटा शारीरिक हिंसा भनेर हुने गर्छ, होइन। एउटा शरीरले गरिने हिंसा, जब व्यक्ति क्रोधित हुन्छ, एकदमै रिसाउँछ, तब उसले शरीरबाट प्रहार गर्छ,
हैन, लडाइँ झगडाहरू हुने गर्छन् नि, हामीले देख्न सक्छौँ। जब व्यक्ति एकदम रिसाउँछ, केही न केही शारीरिक रूपमा उसले आक्रमण नगरेसम्म उसको मनमा शान्ति नै हुँदैन। अनि एक अर्कोमा हानाहान हुन्छ, मारामार हुन्छ। यस्तो प्रकारले कलीको उत्पत्ति हुन्छ। र अर्को, जब व्यक्ति क्रोधित हुन्छ, यदि शरीरबाट हिंसा गर्न सकेन भने उसले वाणीबाट हिंसा गर्न सुरु गर्छ। भनेको जब हामीलाई पनि अनुभव छ नि, जब हामीलाई रिस उठ्छ, क्रोधित हुन्छ हामी, तब यस्तो हुन्छ कि केही न केही अप्रिय वचन नबोलेसम्म, एकदमै खराब शब्दहरू नबोलेसम्म हामीहरूको मन शान्त नै हुँदैन, मनमा तृप्ति नै हुँदैन, होइन। यस्तो यस्तो किसिमको हामीले देख्न सक्छौँ नि। त्यस्तै प्रकारले यहाँ भनिएको छ, हिंसा र क्रोधको संयोगबाट कलीको जन्म हुन्छ। कली भनेको के हो? कलीको अर्थ हुन्छ झगडा, कलह र पाखण्ड। त यस्तो प्रकारले कलीको जन्म हुन्छ। र विभिन्न युगहरू हुने गर्छन्। सत्ययुगमा सत्यको प्रधानता हुन्छ, त्रेता युगमा अलिअलि बिस्तारै बिस्तारै प्रजाहरूमा सत्यको बहिर्मुखता देखिन सुरु गर्छ। द्वापर युगमा लगभग लगभग प्राय जसो 3/4 3/4 त नभनौँ, 1/4 जनसङ्ख्याहरू अधर्ममा लिप्त हुन्छन् भने कलियुगमा 100% जनताहरू चाहिँ प्राय सबैजना अधर्ममा लिप्त हुने गर्छन्। त यस्तो प्रकारले कली पनि एउटा ब्रह्माजीको सृष्टिको भाग हो। तसर्थ यो कलियुगलाई पनि एउटा आफ्नो क्षेत्र भगवानले दिनुभएको छ, आफ्नो फिल्ड दिनुभएको छ। त्यो क्षेत्रमा आइपुग्दाखेरि कलीको राज्य हुने गर्छ, कलीको वास हुन्छ। र त्यही फिल्डमा अहिले हामीहरू छौँ, होइन। त्यही फिल्डमा छौँ हामीहरू। र सबैभन्दा कम आयु यही कलियुगको छ, 4,32,000 वर्षको मात्रै। 17,28,000 सत्ययुगको आयु हुन्छ, 12,96,000 त्रेता युगको हुन्छ, 8,64,000 द्वापरको हुन्छ भने 4,32,000 यो कलियुगको आयु हुने गर्छ। त यस्तो प्रकारले कलियुगको उत्पत्ति हुन्छ। यो कलियुगको स्वरूप कस्तो छ त भन्दाखेरि कौवाको जस्तो पेट छ, कालो एकदमै, चञ्चल जिब्रो छ एकदम यसको, यो कलियुगको। भनेको जो व्यक्तिलाई कलीको प्रभाव परेको हुन्छ उसले आफ्नो जिब्रोमाथि नियन्त्रण गर्न सक्दैन भन्न खोजेको। र कलीको स्वरूप बताइएको छ, वाम हस्ते धृत शिष्णो दक्ष जिह्वाञ्च नृत्यति, होइन। यसले आफ्नो बायाँ भागले जनेन्द्रियलाई समातेको छ भने दाहिने हातले जिब्रोलाई समातेर नृत्य गरिरहेको छ। अर्थात् भन्न खोजेको कुरा के हो भने कलियुग आउँदाखेरि के हुन्छ त भन्दा व्यक्तिहरू जिब्रो र जनेन्द्रियको दास बन्छन्। आफ्नो जिब्रोलाई र जनेन्द्रियलाई यिनीहरूले रोक्न सक्दैनन्। त यस्तो प्रकारले यो कलियुगको स्वरूपको बारेमा बताइएको छ। र अब प्रसङ्ग कहाँनिर आउँछ भन्दाखेरि यो कलियुगमा चाहिँ भगवान कल्कीले अवतार कसरी लिनुहुन्छ त भनेर भन्दाखेरि यहाँ बताउनुहुन्छ, सुद गोस्वामीजीले बताउनुहुन्छ, जब कलियुगको अन्तिम चरण सुरु भइरहेको हुनेछ त्यति बेला सम्पूर्ण वेदादि शास्त्रहरू लुप्त भइसकेका हुनेछन्। सबै व्यक्तिहरूको वर्ण समाप्त भएर एक वर्णका हुनेछन्। बताइएको छ कि कलियुगको अन्त्यसम्म सबै व्यक्तिहरू म्लेच्छ चण्डाल जस्तो भइसकेका हुनेछन्। जसरी सत्ययुगमा एउटा मात्रै वर्ण थियो, हंस वर्ण भनिन्थ्यो, त्यस्तै गरेर कलियुगमा केवल शूद्र वर्ण र म्लेच्छ वर्ण मात्रै बाँकी रहनेछन्। कुनै पनि आचार विचार संहिता इत्यादि केही पनि रहने छैनन्। सब व्यक्तिहरूले एकले अर्कोलाई हिंसा गर्ने खालका हुनेछन् अन्तिम चरण आइपुग्दासम्म। दोस्रो चरण कलियुगको सुरु हुन बित्तिकै भगवान कृष्णका नामहरू संसारबाट हराएर जानेछन्। अर्थात् कसैले पनि नाम पनि लिने छैनन् भगवानको, यो बताउनुहुन्छ। र जो जो व्यक्तिहरू भक्तहरू छन् उनीहरूलाई खोजी खोजी व्यक्तिहरूले मार्न सुरु गर्नेछन्, अधार्मिक व्यक्तिहरूले, है। र मनुष्यहरूले एक अर्कोलाई लुकी लुकी मारेर उनीहरूको मांस भक्षण गर्न सुरु गर्नेछन्, किनकि अन्नहरूको सम्पूर्ण रूपमा अभाव हुनेछ, केही पनि खानेकुराहरू प्राप्त हुने छैनन्। र जब यो पृथ्वीबाट अन्नहरू उत्पादन हुन बन्द हुनेछ तब मानिसहरूले जङ्गलका जनावरहरूलाई मारेर खान सुरु गर्नेछन् र यति हिंसा गर्नेछन् कि जङ्गलमा एउटा पनि जनावरहरू भेटिने छैनन्, सबैलाई हिंसा गरेर खाएर उनीहरूले सक्नेछन्। त्यसपछि जनावरहरू पनि नभेटेपछि मनुष्यहरूले मनुष्यकै शिकार गर्न सुरु गर्नेछन्। र यस्तो प्रकारले जति पनि शासकहरू हुनेछन्, नेताहरू, राजाहरू हुनेछन्, सब चोर हुनेछन्, चोरहरू नै नेताहरू हुनेछन्। र यिनीहरूले झन् प्रजाहरूलाई शोषण गर्दा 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 चारैतिर खोक्रो हुनेछ, एकदम खोक्रो हुनेछ, केही पनि बाँकी रहने छैन। प्रजाहरूका पत्नीहरूलाई नेताहरूले हरण गरेर लानेछन्। राजाहरू आउनेछन् फेरि बिचमा। यो बताइएको छ कि बिचमा यो कलियुगको अन्त्य सुरु हुनुभन्दा अगाडि बिचतिर युद्ध इत्यादि भएर फेरि राजतन्त्रको सुरुवात हुनेछ। राजाहरू आउनेछन् र ती राजाहरू पनि प्राय दस्यु प्रायसु राजसु, भागवतमै भनेको छ, सबै राजाहरू चोर समान नै हुनेछन्। र यस्तो प्रकारले प्रजाहरू अत्यन्त
अत्यन्त पीडित भएर सबै प्रजाहरूले नगरलाई छोडेर यो सहरलाई छोडेर कोही चाहिँ जङ्गलतिर गएर बास गर्नेछन्, जङ्गलका टुप्पोहरूमा गएर पहाडको टुप्पोहरूमा गएर भने कोही समुद्रको किनारमा आश्रय लिन पुग्नेछन्। त यस्तो प्रकारले चारैतिर यज्ञहरू बन्द हुनेछन्, अलिअलि भएका यज्ञहरू पनि सबै बन्द हुनेछन्। स्वाहाकार शोधाकार वसटकार इत्यादि सबै बन्द भइसकेपछि देवताहरूलाई समेत त्यो यज्ञको भाग नपुगेको कारणले देवताहरू समेत अत्यन्त पीडित हुनेछन्, यो बताइएको छ। किनभने देवताहरूको आहार भनेको पृथ्वीबाट मनुष्यहरूले गर्ने यज्ञहरू हो होइन। यज्ञहरूमा जब हामीले पुरोडास बमन गर्छौँ, चरुहरूको हवन गर्छौँ, त्यो हवन नै देवताहरूलाई उनीहरूको भोजन बनेर प्राप्त हुने हो। अब पृथ्वीमा कुनै पनि प्रकारका यज्ञहरू नभइसकेपछि देवताहरू पनि शोकाकुल भएर सम्पूर्ण देवताहरू ब्रह्माजीको लोकमा उनीहरू गुहार माग्दै त्यहाँ पुग्नेछन्। यहाँ त कलिकी पुराणमा त भनिएको छ कि पुगे भनेर। अब हजुरहरूले बुझ्नुहोस् कि पुग्नेछन् देवताहरू। र जब देवताहरू ब्रह्माजीको लोकमा पुगे, ब्रह्माजीको लोकमा पुग्दाखेरि उनीहरूले देख्छन् कि त्यहाँ चारैतिर यज्ञको धुवाँ भरिएको छ। त्यो यज्ञबाट निस्किएको धुवाँ अत्यन्त सुगन्धित छ। सम्पूर्ण ऋषिमुनिहरू त्यहाँ मूर्तिमान भएर प्रकट हुनुभएको छ, वेदहरू मूर्तिमान छन्। त्यहाँ चारैतिर यज्ञका वेदीहरू प्रज्वलित भएर चाहिँ शोभायमान छन्। चारैतिर परिपूर्ण उद्यानहरू छन्, सरोवरहरू छन् र मन्द सुगन्ध शीतल वायु सञ्चार भइरहेको छ। अनेकौँ बगैँचाहरू छन्, बगैँचाहरूमा सुन्दर सुन्दर भमराहरू गुन्जार गरिरहेका छन्, सुन्दर सुन्दर चराहरू छन्। अत्यन्त अद्भुत ब्रह्माजीको लोकको बारेमा वर्णन गर्नुहुन्छ र देवताहरू सबैजना मुग्ध हुन्छन् ब्रह्माजीको लोकलाई देखेर। तब अत्यन्त शोकाकुल भएका देवताहरूले ब्रह्माजीसँग आफ्नो दुःखहरूको निवेदन गर्छन्। ब्रह्माजीलाई भन्दछन् कि देवताहरूले, हे पितामह ब्रह्माजी, हजुरले सृष्टि गर्नुभएको यो लोक जहाँ हामीलाई हजुरले नियुक्त गर्नुभएको छ, अहिले पृथ्वीमा भयङ्कर कलिकाल चलिरहेको छ, कलिको अन्तिम चरण चलिरहेको छ, सबै यज्ञहरू बन्द भइसके, सर्वत्र पापी मानिसहरूको मात्रै बोलबाला भइसकेको छ। अब हजुरले कृपया केही गर्नु पर्यो, हामीलाई यज्ञको भाग पनि प्राप्त भइरहेको छैन, मनुष्यले सबै प्रकारका यज्ञहरूलाई बन्द गरिसके। यसरी चाहिँ देवताहरूले निवेदन गर्नुहुन्छ। त्यसरी ब्रह्माजीले एकछिनसम्म सुन्नुहुन्छ, सबैको दुःखको कथाहरू सुन्नुहुन्छ। सुनिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, अब हेर, कलिलाई नाश गर्ने सामर्थ्य हामी कुनै पनि देवताहरूमा छैन। यो कार्य स्वयं जगत पिता भगवान विष्णुले मात्रै गर्न सक्नुहुन्छ, किनकि सम्पूर्ण संसारको परमेश्वर उहाँ नै हुनुहुन्छ। हामी सबै देवताहरू उहाँबाट नियुक्त भएका सेवकहरू हौ। अब यो तपाईँहरूको दुःख तपाईँहरूको मात्रै होइन, मेरो पनि दुःख हो। हामी सबैजना जाउँ, क्षीर सागरमा जाउँ, गएर भगवानलाई प्रार्थना गरौँ। जसरी अन्य अन्य युगहरूमा अवतारको लागि हामीले प्रार्थना गर्ने गर्थ्यौँ, यसपालि पनि प्रार्थना गरौँ, भगवानले अवश्य पनि केही न केही उपाय निकाल्नुहुनेछ भनेर सम्पूर्ण इन्द्रादि देवताहरू क्षीर सागरको तटमा पुग्नुहुन्छ ब्रह्माजी सहित। जसरी कृष्ण अवतारको प्रकरणमा हजुरहरूले सुन्नुभएको छ कि त्यहाँ गएर पुरुष सूक्तबाट चाहिँ स्तुति गर्नुभयो देवताहरूले, त्यस्तै प्रकारले यहाँ पनि देवताहरूले स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवान श्रीहरि साक्षात् त्यहाँ प्रकट हुनुभयो र ब्रह्माजीलाई भन्नुभयो, हे विभो, हे देवता हो, हजुरहरूले चिन्ता नगर्नुहोस्, हजुरहरूको आशय मैले सबै बुझेको छु। यति बेला घोर कली चलिरहेको छ, सबैको उद्धार गर्नको लागि र पुनः सत्ययुगको स्थापना गर्नको लागि म सम्भल ग्राममा विष्णु यसा नाम गरेका एक ब्राह्मणको घरमा, जसकी पत्नी सुमति परम पतिव्रता छिन्, उनको पत्नीको गर्भबाट म जन्म लिनेछु। 4 रूपहरूमा म जन्म लिनेछु, 4वटा भाइहरू भएर हामीहरू जन्म लिनेछौँ, प्रकट हुनेछौँ। म स्वयं नै, जसरी वाल्मीकि रामायणमा भन्नुभयो नि, महर्षि वाल्मीकिले कृत्वात्मानं चतुर्विधम भनेर एक परब्रह्मले आफूलाई 4 भागमा विभाजन गरेर अवतार लिनुभयो उता त्रेतामा दशरथजीको घरमा। त्यस्तै प्रकारले यहाँ पनि म 4 रूपमा चाहिँ अवतार लिनेछु। सम्भल ग्राममा विष्णु यसा ब्राह्मणको घरमा उनकी पत्नी सुमतिको गर्भबाट म जन्म लिनेछु र हामी 4 भाइहरू मिलेर कलीलाई नाश गर्नेछौँ। बाँकी 3वटा दाइहरू हुनुहुन्थ्यो भगवान कल्कीका। कल्की अवतार लिनुभन्दा पहिले 3वटा अवतार लिइसक्नु भएको थियो 3 रूपमा। को हुनुहुन्थ्यो भन्दा बताइएको छ, कवि, प्राज्ञ र सुमन्त्रक, यी 3वटा दाइहरू थिए भगवान कल्कीका। यिनीहरू पनि भगवानकै रूपहरू थिए, भगवानकै स्वरूप थिए वास्तवमा। र उनीहरू सबभन्दा पहिला प्रकट भएर भूमिलाई पावन गरे। हेर्नुहोस्, भएको के थियो त भन्दाखेरि त्यति बेला
कलियुग अन्तिम चरणमा चलिरहेको थियो, सर्वत्र अधर्म चलिरहेको थियो। तर जब यी भगवान कल्कीका 3 भाइहरू प्रकट हुनुभयो, तुरुन्तै पृथ्वीमा केही मात्रामा भए पनि पावनता उत्पन्न हुन थाल्यो। किनकि सर्वत्र अपावनता भएको क्षेत्रमा त भगवानले टेक्नुहुन्न नि। त्यही भएर अलिकति पावनता उत्पन्न हुन थाल्यो। राजाहरू त्यति बेला सर्वत्र राज संस्थाको स्थापना भइसकेको थियो। सर्वत्र राजै राजाहरू थिए र अगाडि के भन्नुहुन्छ यहाँ, हामी 4 भाइहरू मिलेर चाहिँ कलीको नाश गर्नेछौँ र तपाईँ सम्पूर्ण देवताहरू पनि आफ्नो अंशले अवतार लिनुहोस्। सबैजना मिलेर चाहिँ कलियुगलाई चाहिँ समाप्त गर्नुपर्छ, किनकि यसको अन्तिम चरण सुरु भइसकेको छ। सबैजना मिल्नुपर्छ हामीहरू। अनि त्यसपछि भन्नुहुन्छ, म मात्रै होइन, मेरी प्रिय लक्ष्मीजी पनि सिंहल देशमा राजा बृहद्रथकी पत्नी जो कौमुदी भन्ने हुनुहुन्छ, उनको गर्भबाट पद्मा नाम गरेकी राजकुमारीको रूपमा अवतार लिने छिन् सिंहल देशमा। अब हेर्नु, यो सिंहल देश भनेको कहाँ हो त भन्दाखेरि अहिलेको जुन श्रीलङ्का छ नि, अहिलेको यो श्रीलङ्का जुन भारतबाट उता उत्तरी दक्षिणमा पर्छ भारतबाट, त्यो श्रीलङ्का नै, श्रीलङ्कालाई शास्त्रहरूमा सिंहल द्वीप भनेको छ हैन। कतिले भन्ने गर्छन् कि यो जुन चाहिँ रावणको राज्य थियो श्रीलङ्का, त्यही श्रीलङ्का हो भनेर। त्यो होइन। वास्तवमा मैले प्रमाणिक महापुरुषहरूबाट पनि सुनेको छु, यो जुन अहिलेको श्रीलङ्का छ यसलाई सिंहल द्वीप भनिन्छ। र वास्तविक श्रीलङ्का जहाँ चाहिँ अहिले विभीषणजी राज्य गर्नुहुन्छ, रावणको राज्य थियो, त्यो त 100 योजन पर यो भारतको किनाराबाट 100 योजन पर समुद्रको बीचमा छ, मायामय छ, जसलाई संसारका लौकिक मनुष्यहरूले देख्न सक्दैनन्। त्यो वास्तविक श्रीलङ्कालाई हैन, त्यो मायामय छ, अत्यन्त अद्भुत छ र अलग डाइमेन्सनमा छ त्यो हैन। अहिलेको जुन यो श्रीलङ्का छ, यो श्रीलङ्कालाई चाहिँ सिंहल द्वीप भनिएको छ। र यहाँ भगवान कल्कीले भन्नुहुन्छ, मेरी प्रिया लक्ष्मी पनि त्यही सिंहल द्वीपमा राजा बृहद्रथकी पुत्रीको रूपमा, जसको नाम हुनेछ पद्मा, उनी अवतार लिने छिन् र उचित समयमा मैले उनीसँग पानी ग्रहण सम्पन्न गर्नेछु र उनीबाट मैले 2 पुत्रहरू प्रकट गर्नेछु, जसका नाम हुनेछन् जय र विजय। हेर्नु, पहिले सबै कुरा भनिदिनु भयो भगवानले हैन। कल्की, भगवान कल्कीका पुत्रहरू हुनुहुन्थ्यो जय विजय हुनेछन् र यी सबैलाई साथमा लिएर मैले बौद्धहरूलाई संहार गर्नेछु भन्नुहुन्छ। कलियुगको अन्तिम चरणमा के भएको थियो त भन्दाखेरि सम्पूर्ण वैदिक धर्म नाश भएर, वैदिक सनातन धर्म नाश भएर बौद्धहरूको बोलवाला थियो किकट क्षेत्रमा, जहाँ बुद्ध भगवानले अवतार लिनुभएको थियो नि। किकटेषु भविष्यति नामनाञ्जन सूतो किकटेषु भविष्यति भनेर भनिएको छ। किकट क्षेत्रमा, बिहारमा पर्छ किकट क्षेत्र। त्यो क्षेत्रमा बौद्धहरूको मूल थलो थियो, मूल अड्डा थियो बौद्धहरूको। र सबै वैदिक सनातन धर्म नाश भएर बौद्धहरूको बोलवाला थियो चारैतिर। सबै बौद्धहरूको, सब शून्यवादी। अनि यी बौद्धहरू म्लेच्छहरूसँग मिलेर सम्पूर्ण वैदिक संस्कृतिलाई नाश गरिसकेका थिए। यस्तो गर्ने छन् अहिलेको परिप्रेक्ष्यमा, हजुरहरूले बुझ्नुहोस् कि यस्तो गर्ने छन्। कलियुगको अन्तिम समयमा केवल बौद्धहरू र म्लेच्छहरूको बोलवाला हुनेछ, त्यसैलाई उनीहरूले धर्म मान्नेछन् र यस्तो हुनेछ। र कल्कीले भन्नुहुन्छ, म सबै बौद्धहरूलाई संहार गरेर त्यसपछि के गर्नेछु त भन्दाखेरि सूर्यवंशी राजा र चन्द्रवंशी राजा, दुईजनालाई मैले अहिले उता हिमालयको उत्तरी भागमा जहाँ यो सिद्धग्राम भनेर छ नि, त्यो सिद्धग्राममा राखेको छु। सूर्यवंशी राजाहरूमा मरु नाम गरेका राजा मरुत र चन्द्रवंशी राजाहरूमा देवापी, यी दुवैजनालाई राखेको छु। र कलिको संहार गरेर फेरि यी सूर्यवंश र चन्द्रवंशको राजाहरूलाई पृथ्वीमा स्थापित गरेर पुनः सूर्यवंशी र चन्द्रवंशी राजाहरूको परम्पराबाट म सत्ययुगको प्रारम्भ गर्नेछु भनेर यसरी भगवानले चाहिँ सम्पूर्ण भविष्यवाणी गर्नुभयो। यो कुरा सुनेपछि इन्द्रादि ब्रह्मादि देवताहरू सबैजना परम प्रसन्न हुनुभयो। सबैजनाले भगवानको स्तुति गर्नुभयो र सबैले हेर्दा हेर्दै भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। भगवानको आदेश अनुसार सम्पूर्ण देवताहरूले आफ्नो अंशले पृथ्वीमा ठाउँ ठाउँमा अवतार लिन सुरु गरे। अब हेर्नु, देवताहरूले पनि अवतार लिन सुरु गरे, भगवानले पनि आफ्नो 3 अंशले पहिले नै अवतार लिनुभयो। त्यसपछि पृथ्वीमा सर्वत्र बिस्तारै बिस्तारै पावनता सुरु हुन थाल्यो। तर पनि भगवानको इच्छा छ कि यो कलीलाई नाश गर्ने, त्यसैले कलीको पनि उग्र प्रचण्ड रूप त चलि नै राखेको थियो। तर पनि जहाँ दक्षिण भारतमा अहिले पनि त्यो सम्भल ग्राम छ, अहिले पनि सम्भल ग्राम छ, त्यहाँ साधु पुरुषहरू गएर त्यो सम्भल ग्रामलाई प्रणाम गरेर आउने गर्नुहुन्छ अहिले पनि हैन। त्यहाँ चाहिँ के भयो भन्दाखेरि चारैतिर पावनता उत्पन्न हुन थाल्यो र त्यो सम्भल ग्राममा एकजना राजा हुनुहुन्थ्यो। ती राजा पनि धार्मिक राजा हुनुहुन्थ्यो। उहाँले आफ्ना
प्रजाहरूले सबैजनाले धर्ममा प्रेरित गरिराख्नु भएको थियो, बडो अद्भुत तरिकाले प्रेरित गरिराख्नु भएको थियो। सबैजना आनन्दित हुन थाले र यस्तो प्रकारले समय बित्दै गयो। सम्पूर्ण देवताहरू प्रकट भएर पृथ्वीमा भगवान कहिले अवतार लिनुहुन्छ भन्ने कुराको प्रतीक्षा गर्न थाल्नुभयो। सबैजनाले प्रतीक्षा गर्न थाल्नुभयो र यसरी प्रतीक्षा गर्दा गर्दै त्यो अत्यन्त शुभ तिथि उपस्थित भयो, मङ्गलमय तिथि उपस्थित भयो जति बेला भगवान अवतार लिनुभयो। र त्यो तिथि थियो वैशाख मास। वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा भगवानले कल्की अवतार लिनुभएको थियो होइन। वैशाख महिनाको शुक्ल पक्षको द्वादशी तिथिमा भगवानले कल्की अवतार लिनुभयो र अवतार लिने बित्तिकै चतुर्भुज रूपमा प्रकट हुनुभयो आफ्नो माता पिताको अगाडि। चतुर्भुज रूपमा प्रकट हुनुभयो। जब प्रकट हुनुभयो चतुर्भुज रूपमा, उहाँका माता पिताहरू अत्यन्त आश्चर्यचकित हुनुभयो। ओहो प्रभु, हजुर त साक्षात् जसरी उता वसुदेव र देवकीले स्तुति गर्नुभएको थियो भगवान कृष्णको, त्यस्तै गरेर स्तुति गर्न थाल्नुभयो। ओहो, हजुर त साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ, हजुर यो संसारमा कलीको नाश गर्नको लागि अवतार लिनुभएको छ, माने सबै कुराहरू भन्न थाल्नुभयो। उता ब्रह्माजीलाई चिन्ता भयो। ब्रह्माजीले सोच्नुभयो होइन, भगवानले यो कलियुगमा यसरी चतुर्भुज रूप देखाउनु भयो भने त यो कलियुगका ईर्ष्यालु व्यक्तिहरूले अनिष्ट गर्न सक्छन्। ब्रह्माजीको हृदयमा वात्सल्य प्रकट भयो। तुरुन्तै उहाँले वायुदेवलाई पठाउनु भयो र भन्नुभयो, वायुदेवलाई समाचार पठाउनु भयो कि हे प्रभु, हजुरले यो चतुर्भुज रूपलाई तुरुन्तै गोपन गर्नुहोस्, यसलाई तुरुन्तै लुकाउनुहोस् र साधारण बालकको रूपमा प्रकट हुनुहोस्, किनकि यस कलियुगमा हजुरको युग अवतार हुँदैन, यो कलियुगमा हजुरको लीला अवतार हुँदैन, त्यसैले हजुरले यसलाई लुकाउनुहोस् कृपया भनेर यसरी प्रार्थना गर्नुभयो। र वायुदेव र ब्रह्माजीको प्रार्थना अनुसार भगवान कल्कीले आफ्नो चतुर्भुज रूपलाई तिरोहित गरेर साधारण बभुवः प्राकृत शिशु, जुन भागवतमा दशम स्कन्धमा भनिएको छ, प्राकृत शिशु जस्तो बन्नुभयो। र यसरी जब प्राकृत शिशु जस्तो बन्नुभयो, अत्यन्त सुन्दर हुनुहुन्थ्यो, अत्यन्त सुन्दर हुनुहुन्थ्यो। साक्षात् भगवती जगदम्बा भगवती दुर्गाजी आउनुभयो। उहाँले आएर चाहिँ सम्पूर्ण त्यहाँ त्यो जुन हुन्छ नि गाउँघरतिर सुत्केरी गराउनको लागि जुन सुडेनीको काम गर्छ नि, सुडेनी भनेको हजुरहरूले बुझ्नुहुन्छ होला होइन, सुडेनीको काम गर्छ नि, त्यो सुडेनीको काम चाहिँ दुर्गाजीले आएर गर्नुभयो। उहाँले नै नाल छेदन गरिदिनु भयो। नाल छेदनको संस्कार भगवती दुर्गाले नै गर्नुभयो। अनि साक्षात् भगवती गङ्गाजी मूर्तिमान भएर प्रकट हुनुभयो र आफ्नो पवित्र गङ्गा जलले स्नान गराउनु भयो भगवानले। अनि जो धरादेवी हुनुहुन्छ, पृथ्वी देवी, उहाँले दुधका धाराहरू बगाउन थाल्नुभयो। पहाडहरूमा रत्नहरू प्रकट हुन थाले। हेर्नु, त्यस्तो घोर कलीको समयमा पनि पहाडहरूमा पर्वतहरूमा रत्नहरू प्रकट हुन थाले। पृथ्वीमा चारैतिर अत्यन्त आनन्दको वातावरण सञ्चार हुन थाले। असुरहरूको हृदयमा पनि आनन्द आउन थाले। जुन कलीको प्रवाहमा चुर्लुम्म डुबेकाहरू थिए, तिनीहरूको हृदयमा पनि आनन्द आउन थाल्यो। वास्तवमा के हो यस्तो आनन्द, किन यस्तो आनन्द भयो भनेर बहुत आनन्द हुन थाल्यो। अनि उहाँकी माता भगवान कल्कीकी माता पनि बडो प्रसन्न हुनुभयो। उहाँले तुरुन्तै ब्राह्मणहरूलाई बोलाएर 100 गाईहरू दान गर्नुभयो, 100वटा गाईहरू दान गर्नुभयो। र जब भगवानले कल्की अवतार लिनुभएको छ भन्ने कुरा ऋषि महर्षिहरूको सभामा चर्चा हुन थाल्यो, भगवानको दर्शन गर्नको लागि परशुराम, कृपाचार्य, व्यास, अश्वत्थामा इत्यादि इत्यादि ऋषिहरू, व्यास, वशिष्ठ, वाल्मीकि इत्यादि सबै ऋषिहरू त्यहाँ उपस्थित हुनुभयो भगवानको दर्शन गर्न। नारद मुनि आउनुभयो, भगवान शिव दर्शन गर्न आउनुभयो, ब्रह्माजी दर्शन गर्न आउनुभयो। सबैजनाले भगवानको अद्भुत सुन्दरतालाई देखेर आश्चर्यचकित भए। सबैजना परम प्रसन्न भए। सबैले स्तुति गर्न थाले, हे प्रभु, हजुरको लीला बडो विचित्रको छ, अपरम्पार छ लीला वास्तवमा होइन। हजुरले नै संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, आफैले संहार गर्नुहुन्छ। जसरी एउटा माकुराले आफ्नो शरीरबाट जालोको उत्पत्ति गर्दछ, तन्तुहरूबाट त्यसैमा रहन्छ र अन्तिममा त्यसैलाई आफ्नो शरीरमा लय गराउँदछ, त्यस्तै प्रकारले हजुर स्वयं आफैले बाहिरबाट हजुरले उपादान लिनु पर्दैन, स्वयं आफैले उपादान प्रकट गरेर जगतको सृष्टि गर्नुहुन्छ। लोकवत्तु लीला कैवल्य ब्रह्मसूत्रमा पनि भनिएको छ, हजुरको यो केवल लीला मात्रै हो। यो कलिसली यो सब कुराहरू हजुरको लीला मात्रै हो। जब व्यक्तिले आत्मज्ञान प्राप्त गर्दछन्, दिव्य ब्रह्मज्ञान हजुरको भक्तिलाई प्राप्त गर्दछन्, तब हजुर बाहेक अरू केही पनि बाँकी रहँदैन वास्तवमा। तर पनि जगतको यो व्यवहारिक लीलामा हजुरले नै सत्ययुगको प्राकट्य गर्नुहुन्छ, त्रेताको प्राकट्य गर्नुहुन्छ, द्वापरको प्राकट्य गर्नुहुन्छ, कलिको प्राकट्य गर्नुहुन्छ, संहार गर्नुहुन्छ, लय गर्नुहुन्छ। ए हजुरकै विचित्र लीलाहरूलाई कसले बुझेर सक्छन् भनेर ब्रह्मादि देवताहरूले पनि सबैले प्रार्थना गर्नुभयो र सबैले आफ्नो तर्फबाट केही भेटहरू दिएर
आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। अब हेर्नुहोस् है, यो सबै घटना भइरहेको छ घोर कलियुगमा, होइन? ठ्याक्कै त्यस्तै भइरहेको छ जस्तो द्वापरमा कृष्ण अवतारमा भएको थियो। उस्तै उस्तै प्रकारको छ सबै लीलाहरू। अनि देवताहरू गए, बिस्तारै बिस्तारै शुक्ल पक्षको चन्द्रमाको वृद्धि भए चाहिँ भगवान कल्कीको पनि वृद्धि हुन थाल्यो। माता पिताहरू परम आनन्दित हुनुहुन्थ्यो, परम आनन्दमा मग्न हुनुहुन्थ्यो। सम्पूर्ण माता पिताहरू सहित सबै राज्य नै परम आनन्दित भइरहेको थियो। कल्की भगवान बिस्तारै बढ्दै हुनुहुन्थ्यो। उचित समय आइसकेपछि सप्तऋषि गणहरू त्यहाँ आउँछन् र उनीहरूले नामाकरण गरिदिन्छन्। त्यो समयदेखि भगवानको नाम भएको थियो कल्की। कल्की नामाकरण पछि भएको थियो, होइन? हुन त भगवानको यो नाम शाश्वत हो, सनातन हो, तर लीलाक्रममा चाहिँ कुनै ऋषि महर्षिहरू र विशुद्ध भक्तहरूको माध्यमबाट भगवानले आफ्नो नामको प्राकट्य गराउनुहुन्छ, होइन? जसरी पद्म पुराणको उत्तरखण्डमा भगवान श्रीरामको नामाकरणको प्रसङ्गमा वशिष्ठजीको जुन युक्ति छ बडो विचारणीय, अत्यन्त सुन्नुपर्ने र पढ्नै पर्ने विषय छ वास्तवमा त्यो, होइन? सिद्धम नाम यत भनेर उहाँ वशिष्ठजीले भन्नुहुन्छ, उनको यो नाम सिद्ध हो, शाश्वत, सनातन। तर आज मलाई यो सौभाग्य दिनुभयो कि यो नाम उहाँलाई दिनको लागि लीलाको क्षेत्रमा चाहिँ। त्यस्तो प्रकारले उहाँको नाम भयो कल्की। कल्कीको अर्थ नै हुन्छ जसले कलियुगका सम्पूर्ण दोषहरूलाई नाश गरिदिनुहुन्छ, जसले कलिको संहार गर्नुहुन्छ, त्यस्तो भगवानको नाम हो कल्की। त यस्तो प्रकारले समय बित्दै गयो। एक दिन के भयो, भगवान कल्कीका पिताजीले देख्नुभयो, विष्णु यसले देख्नुहुन्छ कि अब कल्की बिस्तारै ठुलो भएको छ, उसको अब यज्ञोपवीत संस्कार गरिदिनुपर्छ, उसलाई वेदाध्ययन गराउनुपर्छ, किनकि ब्राह्मण हो, ब्राह्मणले वेद पढ्नुपर्छ, वेद पढ्नुभन्दा अगाडि यज्ञोपवीत संस्कार हुनुपर्छ भन्नुभयो। अब हेर्नुहोस्, यहाँनिर पनि एउटा बडो महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने छ कि धर्म सम्राट स्वामी श्री कर्पात्रीजी महाराजले भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दा, हेर्नुहोस्, जसले जतिसुकै जे भने पनि ब्राह्मणहरूलाई जोगाउनु परम आवश्यक छ, किनभने कलियुगको अन्तिममा ब्राह्मणकै कुलमा भगवान कल्कीले अवतार लिँदै हुनुहुन्छ। ती ब्राह्मणहरू कुनै कर्मणा ब्राह्मणहरू होइनन्, जो जन्मना ब्राह्मण हो, जसमा न जन्मको वर्णसङ्करता छ न कर्मको वर्णसङ्करता छ, त्यस्ता विशुद्ध ब्राह्मण कुलमा चाहिँ भगवान कल्कीले अवतार लिँदै हुनुहुन्छ। त्यही भएर ब्राह्मणहरूको बीजलाई सुरक्षित राख्नु भनेर स्वामी कर्पात्रीजीले भन्ने गर्नुहुन्थ्यो कि मलाई अत्यन्त मनपर्छ यो वचन वास्तवमा उहाँको। र यहाँ हेर्नु न, घोर कली छ। अहिले ब्राह्मणहरूले आफ्नो ब्राह्मणत्वको रक्षा गर्न सकिरहेका छैनन्। अहिले कलियुगको प्रथम चरणमै यस्तो बिजोग छ, हजुरहरूले देखिराख्नु भएको छ ब्राह्मणहरूको हालत के छ भनेर। तर त्यो कलिको अन्तिम चरणमा विष्णु यसा ब्राह्मण यस्तो परम ब्राह्मण धर्ममा निष्ठावान व्यक्ति हुनुहुन्थ्यो कि उहाँको कुलमा चाहिँ, उहाँको घरमा भगवान कल्कीले अवतार लिनु। त्यसैले ब्राह्मण संस्कृति यो साधारण होइन वास्तवमा, होइन? मैले अहिले चैतन्य भागवतको पारायण गरिरहेको छु, त्यहाँ पनि अध्ययन गर्दाखेरि चैतन्य महाप्रभुको जन्मको भूमिका भन्दाखेरि ठ्याक्कै यही कुरा आउँछ। उहाँका पिताको बारेमा बताउँदाखेरि चैतन्य भागवतकार वृन्दावन दास ठाकुरले भन्नुहुन्छ कि उहाँका पिता जुन जगन्नाथ मिश्र हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो स्वधर्ममा अत्यन्त निष्ठावान हुनुहुन्थ्यो, ब्राह्मण धर्ममा। र जो व्यक्ति ब्राह्मण धर्ममा अत्यन्त निष्ठावान छ स्वधर्ममा, त्यस्तै व्यक्तिको पवित्र कुलमा भगवानले अवतार लिने हो। मनमानी गरेर चल्ने व्यक्तिको कुलमा कहाँ अवतार लिनुहुन्छ? त्यसैले जो ब्राह्मणहरू छन् उनीहरूले ब्राह्मणत्वको रक्षा गर्नु अत्यन्त अनिवार्य विषय हो वास्तवमा, होइन? र बताउनुहुन्छ कि जो व्यक्तिले अनेकौँ कष्टहरू सहेर पनि यो कलियुगमा आफ्नो ब्राह्मणत्वको रक्षा गर्छ, त्यो व्यक्ति सम्पूर्ण जगतको वरदान साबित हुन सक्छ, होइन? यो कुरा हामीले यहाँ भगवान कल्कीको अवतारमा देख्न सक्छौँ। र उहाँका पिता विष्णु यसाले भन्नुभयो कि यसको अब यज्ञोपवीत संस्कार गरिदिनुपर्छ। तब उहाँले स्वयंले एकान्तमा लगेर भगवान कल्कीको यज्ञोपवीत संस्कार गरिदिनु भयो र भन्नुभयो, पुत्र हेर, तिम्रो जन्म ब्राह्मण कुलमा भएको छ, त्यसैले तिम्रो परम कर्तव्य हो कि बिना कारण वेदको अध्ययन गर्नुपर्छ। महर्षि पाणिनीजीले पनि महाभाष्यमा भन्नुहुन्छ कि ब्राह्मणले बिना कारण वेद पढ्नु, कुनै कारण नराखिकन अहेतुकी भएर वेदको अध्ययन गर्नु। अर्थात् यस्तो होइन कि म वेद पढेर ब्राह्मण बन्ने छु, अलिअलि कर्मकाण्ड गरेर मेरो गुजारा चल्ने छ भनेर होइन, अथवा म वेद पढेर के गर्नु, अहिलेको जमानामा त इन्जिनियरिङ पो पढ्नुपर्छ, डक्टर पढ्नुपर्छ अहिले, तब पो आफ्नो जीवन चल्छ, यो वेद पढेर के गर्नु, यस्तो विचार नराखिकन जो व्यक्तिले अहेतुकी भएर वेदको अध्ययन गर्छ त्यो व्यक्ति परम तेजस्वी अग्नि समान हुन पुग्दछ भनेर महर्षि पतञ्जलिले पनि भन्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ विष्णु यसाले पनि भन्नुहुन्छ आफ्नो पुत्र कल्कीलाई कि हे पुत्र, तिमीले वेद अध्ययन गर,
सम्पूर्ण शास्त्रहरूको अध्ययन गर। यद्यपि अहिले घोर कली चलिरहेको छ, तर पनि यो कलीको दोषको निवृत्तिको लागि शास्त्रहरूको अध्ययन र ज्ञान अत्यन्त आवश्यक छ भनेर भन्नुहुन्छ। भगवान कल्कीले सोध्नुहुन्छ, हे पिताजी कृपया मलाई बताउनुहोस् त ब्राह्मणहरूको कर्म के हो भनेर प्रश्न गर्नुभयो। क्षेत्रीको कर्म के हो, वैश्यको कर्म के हो, शूद्रको कर्म के हो भनेर प्रश्न गर्नुभयो। तब उहाँका पिताले भगवान कल्कीले बडो विस्तारले यो कल्की पुराणमा चाहिँ चातुर्वर्णहरूको आफ्नो कर्मको बारेमा बताउनु भएको छ। उहाँले त्यहाँ के भन्नुहुन्छ भने कर्मयोग भन्नु नै त्यही हो, आफ्नो स्वकर्मको अनुष्ठान गर्नु। कर्मयोग भनेको आजकल व्यक्तिहरूले मनमानी व्याख्या गर्छन् होइन, तर त्यस्तो होइन। कर्मयोग भनेको के हो, वेदोक्त कर्म गर्नु। जुन वर्णलाई जे कर्म गर्न भनिएको छ त्यो कर्मलाई निष्ठापूर्ण तरिकाले सम्पादन गर्नु, भगवत प्रीत्यर्थ भगवानको प्रीतिको लागि गर्नु, यसैलाई कर्मयोग भनिन्छ। त्यसैले ब्राह्मणले चाहिँ उसलाई बताएको कर्म गर्नुपर्छ। हे पुत्र तिमीले गएर वेदाध्ययन गर भन्नुहुन्छ अन्तिममा, सबै उपदेशहरू गरिसकेपछि। तत्पश्चात उहाँ एकजना ऋषिको आश्रममा जाँदै हुनुहुन्थ्यो वेदाध्ययन गर्नको लागि। त्यतिकैमा के भयो भने भगवान परशुरामजी जो महेन्द्र पर्वतमा हुनुहुन्छ, परशुरामजीले थाहा पाउनुहुन्छ कि भगवान कल्की वेदाध्ययन गर्नको लागि जाँदै हुनुहुन्छ। तब परशुरामजीले विचार गर्नुहुन्छ कि होइन, भगवान कल्कीको अवतार किन भएको हो त वास्तवमा भन्दा यो कलियुगमा चाहिँ दुष्टहरूलाई नाश गर्नको लागि हो। त्यसको लागि त उहाँले अस्त्र विद्याको पनि आवश्यकता पर्छ, विभिन्न प्रकारका शस्त्रहरूको पनि आवश्यकता पर्छ भगवान कल्कीलाई। केवल वेदको अध्ययन मात्रै गरेर फेरि कतै भगवान कल्की ओहो वेदको अध्ययन गरेर त वेद आदि शास्त्रहरूमा त अहिंसाको बारेमा बताएको छ, अहिंसा परमो धर्म, यो त महाभारतको वचन हो, वेदकै वचन हो। यो पछि बुद्धले लिनुभएको थियो यहीँबाट। कतै अहिंसातिर लागेर भगवान कल्की पनि यो जे उद्देश्यको लागि अवतार लिनुभएको थियो त्यसबाट कतै विमुक्त हुनुहुने होइन। यस्तो भयो भने त फेरि अनिष्ट हुन सक्छ भनेर यस्तो परशुरामजीले विचार गर्नुभयो। किनकि वेदाध्ययन गर्ने व्यक्तिको हृदय त कोमल हुन्छ, कोमल भएपछि ऊ हिंसातिर उसको रुचि हुँदैन। वेद अध्ययन गरिसकेपछि त उसको रुचि स्वतः तपस्या त्याग वैराग्यतिर हुन पुग्दछ। त्यसैले यस्तो नहोस् भन्ने विचार गरेर भगवान परशुरामजी कल्कीको अगाडि आइपुग्नुहुन्छ, बाटोमै भेट्नुहुन्छ। प्रणाम गर्नुभयो परशुरामजीले। प्रणाम गरेर भन्नुभयो, प्रभु मलाई थाहा छ हजुरको अवतार किन भएको हो र अहिले हजुर कहाँ जाँदै हुनुहुन्छ, वेद अध्ययनको लागि जाँदै हुनुहुन्छ। म चाहन्छु कि मैले हेर्नुहोस् सम्पूर्ण पृथ्वीलाई 21 पटकसम्म दुष्ट क्षेत्रीयहरूबाट विहीन बनाएको छु। अनेकौं दिव्य अस्त्र शस्त्रहरू मसँग अहिले पनि सुरक्षित छन् वास्तवमा हैन। यो सारा पृथ्वीलाई मैले एक समय जितेको थिएँ र सारा पृथ्वीलाई अन्तिममा मैले ब्राह्मणहरूलाई दान दिएर म महेन्द्र पर्वतमा तपस्यारत छु। हजुर र ममा कुनै भेद छैन, म पनि हजुरकै अंश हुँ, किनकि परशुराम पनि भगवानकै अवतार हुनुहुन्छ नि त हैन। त्यसैले म चाहन्छु कि हजुरलाई वेदादि शास्त्रहरूको ज्ञान पनि म गराउँछु र साथसाथै अस्त्र शस्त्रहरूको विद्या पनि म हजुरलाई प्रदान गर्दछु। कृपया यो सेवाको अवसर हजुरले मलाई दिनुहोस्। यद्यपि हजुर साक्षात् पूर्ण ब्रह्म हुनुहुन्छ, हजुरलाई कसैबाट सिक्नुपर्ने आवश्यकता छैन, तर लोकरीतिको पालन गर्दै हजुर विद्या आर्जन गर्नको लागि जाँदै हुनुहुन्छ र त्यही लोकरीतिको निर्वाह गर्दै मलाई हजुरको शिक्षक बन्ने यो सेवा हजुरले प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। तब भगवान कल्कीले विचार गर्नुहुन्छ, ठिक हो, यो कुरा पनि ठिक हो, उहाँले स्वीकार गर्नुहुन्छ। तब महेन्द्र पर्वतमा जानुहुन्छ उहाँहरू। महेन्द्र पर्वतमा गएर अत्यन्त अल्प समयमै भगवान कल्कीले जसरी भगवान कृष्णले पनि सान्दीपनीको आश्रममा बसेर 64 कलाहरू 64 विद्याहरूलाई अत्यन्त अल्प समयमा नै सिक्नु भएको थियो नि, त्यस्तै गरेर कल्कीले पनि अत्यन्त अल्प समयमा नै सम्पूर्ण विद्याहरूलाई आर्जन गर्नुहुन्छ, ज्ञान विज्ञान सबै प्राप्त गर्नुहुन्छ, सम्पूर्ण कुराहरू प्राप्त गर्नुहुन्छ। र अन्तिममा भगवान परशुरामले भन्नुहुन्छ, हे भगवान हजुरले वेदादि शास्त्रहरूको विद्या त हजुरले प्राप्त गर्नुभयो, तर अब हजुरलाई शस्त्र विद्याको पनि आवश्यकता छ। म हजुरलाई शस्त्रको बारेमा जानकारी दिन्छु, किनकि अन्तिममा जब हजुरहरूले युद्ध गर्नुहुनेछ तब शस्त्रको आवश्यकता पर्छ भनेर परशुरामजीले उहाँलाई सम्पूर्ण शस्त्र विद्याहरूको ज्ञान पनि दिनुहुन्छ, शस्त्र विद्याहरूको ज्ञान दिनुहुन्छ। र शस्त्र विद्याहरूको ज्ञान दिइसकेपछि भन्नुहुन्छ, प्रभु सबै सेवा मैले गरेँ भने अन्य देवताहरू मबाट रिसाउन सक्छन्, त्यसैले मैले हजुरलाई केवल शस्त्रहरूको ज्ञान मात्रै दिएको छु, बाँकी हजुरलाई शस्त्रहरू नै दिने काम तपाईलाई हजुरकै परम भक्त वैष्णवानुम यथा शम्भो भगवान शिवले हजुरलाई प्रदान गर्नुहुनेछ उचित समयमा। अब हजुर सम्पूर्ण
ज्ञान विज्ञानबाट पारङ्गत हुनुभयो, अब कृपया अगाडि गएर आफ्ना लीलाहरूलाई निरन्तरता दिनुहोस् भनेर परशुरामजीले स्तुति गरेपछि भगवान कल्की आइपुग्नुहुन्छ। अब बिस्तारै ठुलो भइसक्नु भएको थियो र सम्पूर्ण नगरका व्यक्तिहरूलाई आनन्द दिइराख्नु भएको थियो। अब नगरमा कहीँ पनि कलीको प्रभाव नै थिएन, किनभने जहाँ भगवान स्वयं प्रकट हुनुभएको छ, लीलारत हुनुहुन्छ, त्यहाँ कलीको प्रभाव हुने त प्रश्नै छैन। सबैजना परम आनन्दित थिए, वैकुण्ठको सुख सबैलाई प्राप्त भइरहेको थियो हैन। यस्तै प्रकारले दिनहरू बित्दै गए र भगवान कल्कीले विचार गर्नुभयो कि अब म ठुलो भइसकेँ, अगाडि अब मेरो विवाह आदि संस्कारहरू पनि हुनु जरुरी छ। ठुलो भइसकेँ मतलब त्यति बेला कल्की भगवान 15-16 वर्षको भइसक्नु भएको थियो। उहाँले विचार गर्नुभयो अब विवाह आदि संस्कार पनि गर्नुपर्छ, किनभने मैले लक्ष्मीलाई जन्म लिनको लागि पठाएको छु उहाँ सिंहलद्वीपमा। त्यसैले कल्की भगवानले विचार गर्नुभयो विवाह गर्नुभन्दा अगाडि त अलिकति सक्षम पनि बन्नुपर्छ, अब मैले अस्त्रहरूलाई पनि प्राप्त गर्नुपर्दछ भनेर विचार गर्नुहुन्छ। तब भगवान कल्की नगरबाट बाहिर निस्केर एउटा जङ्गलमा गएर भगवान शिवको आराधना गर्न सुरु गर्नुहुन्छ। हेर्नु, जब जब भगवान विष्णुले अवतार लिनुहुन्छ नि, शिवको आराधना अवश्य गर्नुहुन्छ प्रत्येक अवतारमा। तपाईँले हेर्नु, चाहे राम अवतारमा हेर्नु, चाहे कृष्ण अवतारमा हेर्नु, चाहे कल्की अवतारमा, यो गर्नुहुन्छ। उहाँहरूको परस्पर प्रीति अत्यन्त अद्भुत छ वास्तवमा। आराधना गर्नुभयो, अनेकौँ सुगन्धित पुष्पहरू चढाएर आराधना गर्नुभयो। तब भगवान शिव प्रकट हुनुभयो, प्रकट भएर प्रणाम गर्नुभयो, प्रभु यो दासमाथि हजुरको के आज्ञा छ, कृपया बताउनुहोस् भन्नुहुन्छ। तब भगवान कल्कीले भन्नुहुन्छ, हेर्नुहोस् त, मलाई परशुरामजीले भन्नुभएको थियो हजुरले मलाई केही दिन चाहनुहुन्छ अरे, त्यसैले अब समय पनि आइसकेको छ जस्तो लाग्छ मलाई, कृपया केही दिव्य अस्त्रहरू दिएर ममाथि कृपा गर्नुहोस् भनेर भगवान कल्कीले भन्नुहुन्छ। तब भगवान शिवले भन्नुहुन्छ, हे प्रभु, हामी सबैजना देवताहरूले हजुरबाट शक्ति प्राप्त गर्छौँ, तर पनि हजुरले हामीलाई दिव्य कुनै आयुधहरू, आफ्ना आयुधहरू लीला स्वरूपमा चाहिँ प्रदान गर्ने एउटा सेवा दिइराख्नुहुन्छ प्रत्येक अवतारमा। त्यसैले म हजुरलाई यो अवतारमा 3वटा वस्तुहरू दान गर्दैछु, 3वटा वस्तुहरू दिँदैछु भनेर 3 वस्तुहरू दिनुहुन्छ। के दिनुहुन्छ त भन्दाखेरि एउटा दिव्य घोडा दिनुहुन्छ, सेतो घोडा, जसमा चढेर चाहिँ भगवान कल्की हिँड्नुहुन्छ हैन। हजुरहरूले फोटो देख्नु भएको छ होला नि, कल्की भगवानको जुन सेतो घोडामा चढेर हातमा तरबार लिएर हिँड्नुहुन्छ, त्यो घोडा भगवान शिवले दिनुभएको थियो, त्यो घोडा दिनुहुन्छ। त्यसपछि एउटा तरबार दिनुहुन्छ, दिव्य तरबार, अद्भुत तरबार दिनुहुन्छ उहाँले हैन। त्यो तरबारको पनि यहाँ नाम उहाँले बताउनु भएको छ। त्यो तरबारको नाम थियो रत्नस्वरू। रत्नस्वरू थियो त्यो तरबारको नाम। भनेको मतलब त्यो तरबार चाहिँ संसारको पदार्थबाट बनेकै थिएन, दिव्य तरबार थियो। त्यही तरबारले लिएर पछि घोडामा चढेर हिँड्नु हुनेछ भगवान कल्की। र अर्को पनि एउटा दिनुभएको थियो, त्यो थियो सुगा। सुगा पनि दिनुभएको थियो भगवान शिवले हैन। उहाँले भन्नुभयो यो सुगा पनि मेरो लागि अत्यन्त प्रिय छ, अब यसले हजुरले आफ्नो सेवामा राख्नुहोस् भनेर। त्यस्तो प्रकारले 3वटा दिव्य आयुधहरू प्राप्त गरिसकेपछि भगवान कल्की आफ्नो नगरमा प्रस्थान गर्नुहुन्छ र कसरी भगवान शिवले आफूलाई वरदान दिनुभयो, कसरी यी आयुधहरू दिनुभयो, यी सबै कुराहरू आफ्ना पितालाई विष्णु यशालाई बताउनुहुन्छ। सबैजना परम आनन्दित हुनुहुन्छ। र एक दिन भगवान कल्कीले के गर्नुहुन्छ भने आफ्नो सुगालाई भन्नुहुन्छ, हे सुगा, तिमीले के गर, मलाई र लक्ष्मीलाई मिलाउने काम गर। लक्ष्मी कहाँ गएर जन्म लिएकी छिन् यो कुरा पत्ता लगाऊ। यद्यपि भगवानलाई थाहा छ, तर उहाँले भन्नुहुन्छ कहाँ जन्म लिएकी छिन्, सिंहलद्वीपमा हो, त्यहाँ जाऊ, त्यहाँ कहाँनिर जन्म लिएकी छिन्, के कस्तो अवस्था छ पत्ता लगाएर आऊ भनेर सुगाले पठाउनुहुन्छ। तब सुगाले त्यहाँबाट गएर सम्भल ग्रामबाट गएर उहाँ सिंहलद्वीप श्रीलङ्कासम्म पुगेर त्यहाँ हेर्छन्, त्यहाँ चाहिँ श्रीलङ्कामा भगवती महालक्ष्मी प्रकट हुनुभएको छ, उहाँको पद्मा नाम छ हैन। त्यहाँ चाहिँ आफ्ना माता पितासँग बस्नु भएको छ, अत्यन्त परम सुन्दरी हुनुहुन्छ र बसेर भगवान विष्णुलाई पति पाउनको लागि आराधना गर्नुहुन्छ, भगवान शिवको आराधना गर्नुहुन्छ। शिवको आराधना गरिराख्नु भएको थियो। शिवजीले प्रकट भएर भन्नुभयो, हे देवी, हजुरलाई हजुरका पतिको प्राप्ति शीघ्र नै हुनेवाला छ। अब भगवानले आफ्नो अन्तिम चरणका लीलाहरू गर्ने तयारी गर्दै हुनुहुन्छ, शीघ्र नै हजुरलाई प्राप्ति हुनेछ भनेर आशीर्वाद दिएर जानुभयो। त्यो दिनदेखि भगवती पद्माजी अत्यन्त व्याकुल चित्तले, जसरी रुक्मिणीजीले भगवान कृष्णको प्राप्तिको लागि व्याकुलता प्रदर्शन गर्नुभएको थियो, त्यस्तै प्रदर्शन गरिराख्नु भएको छ। यो सबै कुरा देखिसकेपछि अनि राजाहरूको स्थिति के छ त, उहाँका पिताहरूको भनेर सुगाले हेर्छन्,
उहाँका पितालाई चिन्ता भइरहेको छ कि ओहो मेरी पुत्री अब वयस्क हुन लागिसकिन्, उनको छिटै नै कन्यादान गर्नुपर्छ, किनकि प्राचीन पद्धति के हो, रजस्वला हुनुभन्दा अगाडि नै कन्यादान गरिसक्नुपर्छ। स्मृतिहरूमा बताएको छ रजस्वला यदि घरमा भइन् भने कसैको पनि पुत्री चाहिँ त्यस घरका सबै मातापिता दाजुभाइ सब नरक जान्छन् भनिएको छ होइन। मतलब रजस्वला हुनुभन्दा अगाडि कन्यादान गरिसक्नुपर्छ, विवाह संस्कार भइसक्नुपर्छ, यदि भएन भने त्यहाँ चाहिँ अधर्म हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र उहाँका पिता पनि अब चिन्तित हुन थाल्नुभयो, कतै अधर्म हुने हो कि छिटो छिटो विवाह गरिदिनु पर्यो भनेर अब स्वयंवरको रचना गर्न थाल्नुभयो। उहाँले सम्पूर्ण देशहरूका राजालाई बोलाउनु भयो। यो कुरा देखिसकेपछि त सुगा अत्यन्त प्रसन्न भएर त्यहाँबाट आएर भगवान कल्कीलाई सबै कुराहरू बताउनुहुन्छ। भगवान कल्की पनि आफ्नो घोडामा चढेर त्यो स्वयंवरमा भाग लिन जानुहुन्छ र त्यो स्वयंवरमा गइसकेपछि त्यहाँ अनेकौं राजाहरू आएका थिए, राजकुमारहरू थिए, सबैलाई छोडेर भगवती पद्माजीले चाहिँ भगवान कल्कीलाई वरमाला लगाइदिनुहुन्छ र यसरी पद्मा र भगवान कल्कीको विवाह हुन्छ र त्यो विवाहको पनि एकदम विस्तारले वर्णन छ। वास्तवमा हेर्नुहोस् एउटा कुरा के हो भने भगवान कल्कीको धेरै लीलाहरू केही पनि छैनन्, बुझ्नुभयो नि। कल्की पुराणमा यदि तपाईँले हेर्नु भने धेरै केही छैन, त्यही विवाहको प्रसङ्गलाई विस्तारले बताइएको छ। अनि पिताजीले कल्कीलाई के उपदेश दिनुभएको त्यही विस्तारले, अनि देवताहरू र कल्कीको संवादलाई विस्तारले, अनि भगवान कल्कीले यहाँको राज्यको राजालाई दिनुभएको उपदेशलाई विस्तारले, यसरी पुराणको आकार ठुलो भएको छ। बाँकी अरू लीला चाहिँ त्यति साह्रो छैन केही पनि। मैले हजुरहरूलाई एकदमै जुन जुन मुख्य मुख्य लीलाहरू हुन् भगवान कल्कीको त्यही मात्रै बताइरहेको छु। अन्य उपदेशहरूलाई बताउन आवश्यक पनि छैन। त्यस्तो प्रकारले त्यहाँ भव्य विवाह हुन्छ, अत्यन्त भव्य विवाह हुन्छ। जसरी रुक्मिणीजीसँग विवाह कृष्णको भएको थियो त्यस्तै प्रकारले भगवान कल्कीको चाहिँ पद्माजीसँग विवाह हुन्छ। सबैजना परम प्रसन्न हुन्छन्। अद्भुत अद्भुत दाइजोहरू दिनुहुन्छ उहाँका पिताजीले, ती सब दाइजोहरू लिएर सबैजनालाई त्यहाँ पनि उपदेश गरेर भगवान कल्की पुनः आफ्नो सम्बल ग्राममा आइपुग्नुहुन्छ। त्यहाँ आउनुहुन्छ र यस्तो प्रकारले भगवान कल्की र पद्मबाट दुईवटा पुत्रहरू उत्पन्न हुन्छन्, जसको नाम भयो जय र विजय। उनीहरूका पनि अनेकौं सन्तानहरू हुन्छन् र उहाँका अरू 3 जना दाइहरूले पनि विवाह गरिसक्नु भएको थियो। उहाँहरूबाट पनि अनेकौं सन्तानहरू उत्पन्न भए। सबैजना परम प्रसन्न भएर अब त्यहाँ निवास गर्न थाल्नुभयो। त यस्तो प्रकारले अब सम्पूर्ण सम्बल ग्राममा आनन्दको विस्तार भइरहेको छ। सबै व्यक्तिहरू आफ्नो स्वधर्ममा लागिरहेका छन्। तर एक दिन भगवान कल्की सिंहासनमा बसिराख्नु भएको थियो। केही ऋषि महर्षिहरू त्यहाँ आइपुग्नुहुन्छ। ऋषि महर्षिहरू आएर भन्नुहुन्छ, प्रभु हजुरको अवतारको प्रयोजन अझै पूर्ण रूपमा सिद्ध भइसकेको छैन। हजुरले अब अन्तिम चरणको कार्य गर्न बाँकी छ। कृपया अन्तिम चरणको कार्य गरेर अब यो कलिको आयु पूर्ण रूपले समाप्त भइसकेको छ। अब हजुरले सत्ययुगको स्थापना गर्नुपर्छ भन्नुभयो। तब भगवान कल्कीले भन्नुभयो, हे ऋषिवर हो, हे ऋषिमुनि हो, हजुरहरूकी रक्षाको लागि म अवतार लिने गर्छु। अब म छिटै नै यो कलीलाई नाश गरेर सम्पूर्ण अधार्मिक दुष्ट राजाहरूलाई नाश गरेर म सत्ययुगको स्थापना गर्दैछु, हजुरहरू चिन्ता नलिनुहोस् भन्नुहुन्छ। त्यसपछि भगवान आफ्नो दिव्य घोडामाथि सवार हुनुहुन्छ, दिव्य आफ्नो तरबार हातमा लिएर, सुँगालाई आफ्नो काँधमा राखेर आफ्नो नगरबाट बाहिर निस्किनुहुन्छ। आफ्ना अनेकौं सेनाहरूलाई लिएर निस्किनुहुन्छ र बताइएको छ भगवान किकट क्षेत्रमा जानुहुन्छ। त्यही गया किकट क्षेत्रमा पुग्नुहुन्छ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि बौद्धहरूको आतंक मचिरहेको थियो। बौद्धहरू थिए, सनातन धर्मलाई जरीबाट उखालेर फाल्ने प्रयास गरिरहेका थिए उनीहरूले। त्यहाँ पुग्नुहुन्छ र त्यहाँ पुगेर बौद्धहरूको नगरीमा धावा बोल्न सुरु गर्नुभयो, आक्रमण गर्नुभयो। त्यहाँका बौद्धहरूका राजा थिए, उनीहरूले पनि देखे कि यहाँ त को व्यक्तिले यहाँ आक्रमण गरिरहेको छ। उनीहरू पनि आफ्ना सेनाहरू लिएर लडाइँ गर्न अगाडि आए। दुवै पक्षमा भयङ्कर युद्ध भयो, भयङ्कर युद्ध भयो। अब यो युद्धमा के भयो, कसको टाउको खस्यो, कसको हात खस्यो, यही वर्णनहरू गर्दा गर्दै पुराणको त्यहाँ पनि विस्तार भएको छ, धेरै वर्णन गर्नुभएको छ। र त्यहाँ बताइएको छ कि करोडौं सेनाहरू मारिदिनु भयो कल्कीले त्यो बौद्धहरूको। अनि अन्तिममा राजा मात्रै बाँकी रहेको थियो। त्यो बौद्धहरूको मुख्य नायक थियो जो, ऊ मात्रै बाँकी रहेको थियो। र बताउनुहुन्छ त्यहाँ रगतको खोला बगेको थियो, त्यो खोलामा लासहरू बगिरहेका थिए अरे। भने विचार गर्नु, लास बग्ने रगतको खोला भनेपछि कत्रो बगेको थियो होला रगत, होइन? भयङ्कर युद्ध भएको थियो। र बताएको छ भगवान कल्कीको घोडाले जब सास फेर्नुहुन्थ्यो नि, उहाँले जब यसरी गरेर सास फेर्नुहुन्थ्यो, त्यो सासबाट चाहिँ सबै अगाडिका ती सेनाहरू उछुट्टिएर गएर समुद्रमा गएर खस्ने गर्थे अरे।
अनि समुद्रका जन्तुहरूले ती सेनाहरूलाई खाएर लुछेर खाएर मारिदिन्थे हैन। भगवान कल्कीको घोडाको त्यो सासमा त्यति पावर थियो हैन। भगवान कल्कीको त्यो सुगामा यति पावर थियो कि सुगाले एक एक सेनाहरूलाई उडाउँदै माथि आकाशमा लगेर छोडिदिनुहुन्थ्यो, तल भुइँमा थेचारिएर सबैको मृत्यु हुन्थ्यो। यस्तो प्रकारले बडो अद्भुत युद्ध भयो। रगतको खोला बग्यो, टाउकोहरू बग्न थाले, त्यहाँ शिरहरू, कसैको खुट्टा बग्न थाले, कसैको पेटहरू बगेको छ, टाउको पनि छैन, खुट्टा पनि छैन, पेट मात्रै बगेको छ, कसैको पुरै लास बगिरहेछ, कहीँ रथहरू बगिरहेछन्, कहीँ घोडाहरू बगिरहेछन्। यस्तो प्रकारले बडो विभत्सकारी दृश्य त्यहाँ उपस्थित भयो। जस्तो महाभारतको युद्ध भएको थियो नि, ठ्याक्कै त्यस्तै प्रकारको युद्ध भएको छ हैन। अनि अन्तिममा त्यो बौद्धहरूको राजा बाँकी रहेपछि भगवान कल्कीले भन्नुहुन्छ, हे दुष्ट राजा, तिमीहरूले सनातन धर्मलाई नाश गरेर चाहिँ संसारबाट लोप गर्ने प्रयास गर्यो। जसले धर्मको नाश गर्छ त्यसको नाश गर्न म आफै आउँछु। तँलाई म अन्तिम एउटा मौका दिँदैछु, मेरो चरणमा पर, मेरो आश्रय ले, अनि मात्रै तेरो प्राणको रक्षा होला, नत्र भने तेरो पनि म संहार गरिदिन्छु भन्नुहुन्छ। तर त्यो बौद्ध यति अहङ्कारी थियो कि उसले भन्छ, यद्यपि मलाई थाहा छ तिमी चाहिँ सनातनीहरूको अनुसार तिमी भगवानकै अवतार हो, तर हामीले अवतार सवतार केही पनि मान्दैनौँ। हेर्नु, भगवान स्वयं अगाडि हुनुहुन्छ र के भन्दैछ, भगवानलाई भन्दैछ कि उसले म भगवानलाई मान्दैनौँ हामीहरू। हेर्नु विचित्र, यो माया भने बडो विचित्रको चिज हो क्या। भगवान अगाडि हुनुहुन्छ र भन्दैछ कि हामी भगवानलाई मान्दैनौँ, मलाई थाहा छ तपाईँ भगवान हो तर हामी मान्दैनौँ हैन। अनि तपाईँ यो नसोच्नुहोस् कि म युद्ध हारिसकेको छु, मेरा सेनाहरूलाई मार्नुभयो, म युद्ध हारेको छैन, अझै रोक्नुहोस्। हाम्रो पनि तपस्या साधना छ नि, हाम्रो पनि त साधनाको बल छ। यो बौद्धहरू पनि बडो तान्त्रिकहरू हुने गर्छन् कि हैन। यिनीहरूलाई मायावादी भन्ने गर्छ, यी बौद्धहरूलाई मायावादी भन्छ, किनभने यिनीहरूले मायालाई सिद्ध गरेका हुन्छन्। हेर्नु हैन, माया देवीलाई यिनीहरूले सिद्ध गर्छन्। माया मतलब इलुजन के, इलुजनलाई सिद्ध गरेर राखेका हुन्छन्। अनि तुरुन्तै त्यो बौद्धको नाइकेले के गर्यो भन्दा, एकान्तमा गएर माया देवीको आह्वान गर्यो। आह्वान गर्ने बित्तिकै माया देवी प्रकट हुनुभयो, करोडौं म्लेच्छ सेनाहरूलाई लिएर प्रकट हुनुभयो। जति पनि म्लेच्छ सेनाहरू थिए पृथ्वीभरका, असुर दुष्ट सेनाहरू, म्लेच्छ राजाहरू, ती सबलाई लिएर माया देवी प्रकट हुनुभयो। अब हेर्नु, मायाले सिद्ध गरेको थियो। अनि त्यो बौद्ध राजा हाँस्दै भन्न थाल्यो, हे कल्की, अब हेर हाम्रो शक्ति, तिमीले त अहिलेसम्म शक्ति नै देखेको थिएनौ, हेर यी करोडौं सेनासँग युद्ध गर भनेर भनेपछि भगवान कल्की पनि अब हाँस्दै युद्ध गर्न थाल्नुभयो। भयङ्कर युद्ध भयो। त्यसपछि पनि अब करोडौं सेनाहरू मारामार हुन थाल्यो। सबै सेनाहरूलाई अन्तिममा अब निष्कर्षमा त्यही हो कि सबै सेनाहरूलाई मारिदिनुहुन्छ कल्कीले। सबै सेनाहरूलाई मारिसकेपछि त्यो बौद्धको जुन नाइके थियो त्यसलाई पनि मारिदिनुहुन्छ र पृथ्वीबाट सदाका लागि अब एउटा ठुलो भार हल्का भइसकेको थियो, अधर्म नाश भइसकेको थियो। तर पनि अझै समाप्त भएको छैन, अझै पनि समाप्त भएको छैन। ऋषिहरू अझै आएर भन्नुहुन्छ, प्रभु हजुरले बौद्धहरूको अधर्मलाई त नाश गरिदिनु भयो, तर कली जुन छ नि, कलीको नाश त अझै भएकै छैन। हजुरले सत्ययुगको स्थापना गर्न चाहनुहुन्छ, कलीको नाश त अझै गर्नु नै भएको छैन। कलीको मुख्य अखडातिर त जानु नै भएको छैन हजुर। भगवानले भन्नुहुन्छ, कहाँ छ ल हजुरहरू बताउनुहोस्, कहाँ छ यो कली भनेर भन्दाखेरि उहाँले भन्छ, एउटा विशेषण नाम गरेको क्षेत्र छ, विशेषण क्षेत्र छ जहाँ कली आफ्नो उग्र रूपमा निवास गरिरहेको छ। यति बेला ऊ चाहिँ हजुरको डरको कारणले गर्दा बाहिर आइरहेको छैन, हजुरको डरको कारणले भित्रै थुनिएर बसेको छ विशेषण क्षेत्र। त्यहाँ गएर उसको साम्राज्यलाई पहिला नष्ट गरिदिनुहोस्, तब मात्रै हजुरको सम्पूर्ण इच्छाहरू पुरा हुनेछन् भनेपछि भगवान तुरुन्तै हातमा तरबार लिएर घोडामा सवार भएर कलीको विशेषण क्षेत्रमा प्रवेश गर्नुहुन्छ र त्यहाँको पनि बडो विस्तारले वर्णन गरिएको छ। त्यहाँको क्षेत्र कस्तो थियो त भन्दाखेरि चाहिँ यहाँ यो कल्की पुराणमा बताउनुहुन्छ, त्यहाँ चाहिँ कुकुरहरू थिए, चारैतिर कुकुरहरू भुकिरहेका थिए हैन। गोमांसको चारैतिर मान्छेहरू बसेर गोमांस भक्षण गरिरहेका थिए रे, हेर्नु गाईको मासु खाइरहेका थिए हैन। अनि यता छेउछेउतिर हेर्नुहुन्थ्यो, कतै चाहिँ गाईहरू मरेर चाहिँ लास बनिरहेका छन्, तिनीहरूबाट डुङ डुङ गनाइरहेको छ। कतै कुकुरहरू मरिरहेका छन्, तिनीहरूबाट डुङ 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 गनाइरहेको छ। एकदम विभत्सकारी, भगवान कल्कीले पनि नाक थुन्नु पर्ने स्थिति भयो त्यहाँ, एकदम विभत्सकारी दृश्य। त्यस्तो ठाउँमा पुग्नुहुन्छ भगवान कल्की। अनि यहाँ वर्णन गर्नुहुन्छ कि चारैतिर धुवै धुवा जस्तो अवस्था थियो हैन, चारैतिर रगतको गन्ध आइरहेको थियो, पिपको गन्ध दुर्गन्ध आइरहेको थियो चारैतिर, यस्तो अवस्था थियो। कौवाहरू का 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 गर्दै कराइरहेका थिए
होइन, स्यालहरू कराएका थिए, स्यालहरूले मरेका ती लासहरू जुन सडेका सिनोहरू छन् सिनोहरूलाई लुछिरहेका थिए, त्यहाँका मान्छेहरू मांस भक्षण गरिरहेका थिए। यस्तो प्रकारले विभत्सकारी दृश्य थियो। तुरुन्तै भगवान कल्कीले तरबार लिएर सबैलाई झपाझप सबैलाई चाहिँ संहार गरिदिनु भयो, एक क्षणमा सबैको नाश गरिदिनु भयो। कलीको साम्राज्य सबै ध्वस्त गरिदिनु भयो, कलीलाई पनि नाश गरिदिनु भयो। र जब भगवानले कलीलाई नाश गर्नुभयो, कलीको साम्राज्य नाश गर्नुभयो, तब देवताहरूले स्वर्गबाट दुन्दुबी बजाउँदै पुष्प वृष्टि गर्न थाले। कल्की भगवान कि जय भनेर सबैजनाले जय घोष गर्न थाले, अप्सराहरू नृत्य गर्न थाले, सन्त पुरुषहरू ऋषिहरूमा आनन्दको सञ्चार हुन थाल्यो। एक्कासी यस्तो भयो संसारको स्वरूप कि मानव अँध्यारोबाट उज्यालो प्रकट भयो जस्तो भयो। कलीले सबैलाई अन्धकारमा राखेको थियो, सबैलाई बेवकुफ बनाएर अन्धकारमा पापमय वृत्तिमा राखेको थियो। कलीको नाश हुने बित्तिकै, साम्राज्य नाश हुने बित्तिकै चारैतिर उज्यालो एउटा आनन्दको सञ्चार भयो। तुरुन्तै भगवानले ती चन्द्रवंशी र सूर्यवंशी राजाहरूलाई बोलाउनु भयो, दुईजनालाई, देवापी र मरुत राजाहरूलाई बोलाउनु भयो। बोलाएर दुवैजनालाई राज्य अभिषेक गरिदिनु भयो। राज्य अभिषेक गरेर भन्नुभयो कि अब संसारबाट कलीको नाश भइसकेको छ, अब तपाईँहरूको वंशबाट विशुद्ध अब सत्ययुगको सुरुवात हुँदैछ। सत्ययुगमा सर्वत्र सत्यको प्रचार हुनेछ, सबै जनताहरू परम भगवत भक्त तपस्वी हुनेछन् र यस्तो प्रकारले सबै ऋषि मुनिहरूलाई आनन्द दिने सत्ययुगको सुरुवात तपाईँहरूले गर्नुहोस् भनेर यस्तो प्रकारले भगवान कल्की त्यहाँबाट प्रस्थान गर्नुभयो, आफ्नो राज्यमा जानुभयो। त्यहाँ पनि केही समयसम्म निवास गरेर सबै जनताहरूलाई उपदेश गरेर, धर्मको उपदेश गरेर भगवान कल्की दिव्य विमानमा आरूढ भएर आफ्नो सम्पूर्ण पार्षदहरू सहित वैकुण्ठ लोकतर्फ प्रस्थान गर्नुभयो। भन्नु कल्की भगवान की जय। त्यस्तो प्रकारले भगवान कल्कीको बारेमा चाहिँ बताइएको छ भन्दै आजको यस भगवान कल्कीको चरित्रलाई अत्यन्त संक्षेपमा, है, यो अत्यन्त संक्षेपमा मैले हजुरहरूलाई बताएको छु। भगवानको कथा त अनन्त हुन्छ वास्तवमा, होइन, अत्यन्त संक्षेपमा बताएँ। यसबाट हजुरहरूले आशा गर्छु कि हजुरहरूले आनन्द लिनुभयो, किनकि भगवान कल्कीको बारेमा प्रायः जसो कसैलाई त्यति साह्रो थाहा हुँदैन कि, होइन। र पहिले मलाई जब जानकारी आयो कि कल्कीको कथा भन्नुपर्छ भनेपछि मैले चाहिँ कल्की पुराण को अध्ययन आफैले गरेँ, होइन। अध्ययन गर्दाखेरि म आफै पनि आश्चर्यचकित भएँ र केही विद्वानहरूसँग पनि परामर्श गरेँ नबुझेको क्षेत्रहरूमा चाहिँ। त्यसरी चाहिँ मैले हजुरहरू समक्ष सारभूत रूपमा चाहिँ यसरी प्रस्तुत गरेँ। हरे कृष्ण। अब हजुर